आज पनि दाइले कुन ठाउँमा ल्याउनु भएको छ एकदम राम्रो रहेछ अर्गानिक फार्म भन्ने ठाउँ रहेछ है रमाइलो लाग्यो सिधै गाउँमा बसे जस्तो भाइ आउँदो रहेछ रमाइलो लाग्यो एकदम कहाँ जानुभयो है म त हराएँ कि यता हो कि दाइहरू गएको ठ्याक्क आइपुगेछ यहीँ रहेछ यो ठाउँ रहेछ है रमाइलो रहेछ सबै कुरा यहाँ मजाले हरियाली वातावरण रहेछ है हरियाली त हरियाली बेलुका साँप आउला भन्ने डर छ है पुस्दिन थालिसक्यो रजालो मुस्कान देखाइसक्यो अनि पछि चाहिँ अब अफ डेमा आउँथ्यो नि त हामी लकडाउनको टाइमदेखि भन्नु रेगुलर चाहिँ धेरै नै भयो नआएर चाहिँ याद रुम ओभरअल राम्रै लाग्यो मलाई चाहिँ होइन तर यहाँको टोइलेटमा समस्या रहेछ पानी आउँदैन रहेछ टोइलेटमा गाइजहरू हामी चाहिँ यस ठाउँमा छौँ है आज चाहिँ हामी यहाँ बाहिर यसो गर्न आउँ न त यहाँ चाहिँ हामी बसेको रुम चाहिँ यस्तो छ हाम्रो यहाँ बाहिर यस्तो खालको छ तपाईँहरू हेर्न सक्नुहुनेछ बवाल छ है ग्रिनरी सबै हरियाली मजाको छ अनि यसमा त खोइ ब्याक क्यामेरा नै जाँदैन त कसरी स्न्यापच्याट डाउन गरेर गर्नुपर्दो रहेछ त्यही भएर नाचेको अरे म त त्यो रेनकोट हो कि भने भयो अब केटाहरू सब आफ्नो तालमा बसिहाले वाइफाई पनि दिएको छैन चप्पल पनि ल्याइदिएको छैन एउटा भाइ अलिअलि भरेको लागि प्रिपेयर गर्दैछ अनि अर्को दाइ पनि प्रिपेयर गर्दैछ म यहाँ भ्लग बनाइरहेको छु सबै जिम्मा मलाई मात्रै हालिदिन्छन् यो केटाहरूले सबै थरीको काम मैले मात्रै गर्नुपर्छ क्यामेरामै भिडियोग्राफरमै एडिटरमै अपलोडरमै स्यालेरी एक थोपो पनि दिँदैनन् खर्च पानी एउटा पनि दिँदैनन् मौसम अलिक चिसो रहेछ पानी परेर ठाउँहरू त एकदम राम्रो छ है अनि हामी अब खाना खान बस्नु लाग्यो खाना यहाँ चाहिँ अर्ग्यानिक कुराहरू पाउँदो रहेछ है अर्ग्यानिक लोकल चिकन रे होइन अनि अर्ग्यानिक के अरे दाइ अर्ग्यानिक मटन रे होइन गाउँमा पालेको फार्मको नाम पनि अर्ग्यानिक रहेछ खोर भन न त्यो चाहिँ फोर हो खोर ए खोर होइन खोर पाल्ने ठाउँ खाना आएको छ है अनि दाइहरूले सुरु गर्नुभएछ म चाहिँ सानो क्लिप लिएर सुरु गरौँ भनेको त यहाँ के मासु सुँग्दै आएको त उता जा है तेरो त ऊ माने यार दाइ माने यार यसले चाहिँ खेल्छ मसँग भन्नु थाले चाहिँ क्या रे भर खाना खाएर आएको है अनि खाना पर प्लेटको 500 रे 500हरू त धेरै कस्तो न थप्नलाई झोल ल्याइदियो मासुको झोल ल्याइदियो न पानी खाने पानी पनि सबै भडास पोख्नु त ल न पानी पनि किन्नुपर्ने न अचार ल्याइदियो के खाएको यार चाहिँ त बरु घरमै खाइदियो यार हजुरको पाली मेरो पाली पैसामै व्यस्त के भन्नु सके त्यसलाई एउटा देखाइदिउँ जस्तो लागेको थियो एउटा अकाउन्टले झट्टी हाल्नु जस्तो लाग्यो पैसाको होइन पैसा त हामी कुरा पैसाको होइन पैसा त यसै पनि
तिर्नु नै पर्छ तिराउन पनि होइन ठिकै छ भाइले पैसाको कुरा होइन भन्यो भाइले होइन नि त भाइ पैसा त तपाईँले तिरे नि मैले तिरे नि जतिसुकै हजार भए पनि भाइले पैसा ढुक्कले तिर्ने भइहाल्यो मलाई चाहिँ आनन्द छ म सुत्छु अब म सुत्छु भाइलाई मैले सबै कुराहरू जिम्मा दिएँ उसले अब सबै कुराहरू गर्ने रहेछ मलाई चाहिँ खानाको बारेमा म काहीँ पनि कहिले पनि कम्प्लिमेन्ट गर्दिनँ कम्प्लिमेन्ट कस्तो कम्प्लिमेन्ट दिन्न क्या मलाई ठिकै लाग्छ जहाँको पनि त्यही हो तर बेस्ट इज घरको खाना होइन त काका बेस्ट इज म त घरमा दिनु भाइ त्यही रातिको थकाली भन्छ तर चक्रपथको थकाली इज बेस्ट लगर केटो अब हामी सुत्ने त होला के अरू भ्लग बनाएर हाम्रो अब बाँकीको भ्लग भोलि बिहान फर्किँदाखेरि बनाऊँ दाइ यसरी एउटा बेडमा फोनमा बिजी हुनुहुन्छ भाइ र म यहाँ हुन्छौँ अनि आज त्यो ल्यापटपमा अलिअलि त्यो एउटा भिडियोहरूको काम गर्नुपर्ने छ अनि त्यसपछि अब एकछिन त्यो काम गरेर सुत्छौँ हामी यहीँ नै छौँ अनि दाइहरू सुति नै रहनु भएको छ म चाहिँ फ्रेस हुनलाई बाहिर निस्केको यहाँ चाहिँ ऐना पनि रहेछ हिजो राति खासै देखिएन के छ भनेर यहाँ चाहिँ पहिला लाइभ म्युजिक हुन्छ म फ्रेस भएर आइसकेँ दाइहरू अझै सुतिरहनु भयो होला भित्र गएर केही डिस्टर्ब गर्नु म पनि एकछिन पल्टिन्छु अहिले खासै केही पनि काम छैन अहिले हिँडिहाल्ने पनि होइन एकछिन पल्टिन्छु म पनि अनि भित्र गएर दाहरूलाई एकछिन डिस्टर्ब गर्छु अब हामी फर्किने तयारी गरिरहेको छौँ अब हामी यहाँबाट जान्छौँ बाटोमा खिच्न त पाउँदैन बाटोमा चलाइरहेको राइड गरिरहेको भिडियोहरू केही पनि लिनु पाउँदैन अब एकछिन हामी यहाँ उता तलतिर बसेर चिया नास्ता गरेर अनि फर्किन्छौँ होला मैले चाहिँ रुमको चाबी बिर्सेछ अनि सरी जान लाग्यो स्कुटीको चाबी नै हिजो कहाँ राखेछ म त रुममै ल्याइसक्यो होला भन्नु ठानेको रुममा रहेनछ अनि फेरि अहिले फर्किने बेलामा स्कुटी लिएर गएको चाबी नै नभेटिरहेको जिम्मै छैन फेरि रुममा कुद्दै गएर हेरेको भरे यहाँ दाइले फोन गरेर यहीँको मान्छेले कता राखिदिनु भएको रहेछ अनि रुमको चाबी पायो स्कुटीको चाबी पाएँ अब फर्किनु लाग्यो भन्दा चाबी हेरी चाहिँ हराएको भयो त स्पेयर चाबी पनि छैन स्पेयर की पनि छैन मसँग म चाहिँ मेरो रुममा आइपुगेँ हामी सँगै आएको थियौँ सुकिदाराबाट हामी छुट्यौँ अनि दाइहरू खै नक्सालतिर कता जानुभयो म चाहिँ मेरो रुममै आएँ अनि थ्याङ्क यू गाइज फर वाचिङ प्लिज डु लाइक सेयर एन्ड सब्सक्राइब आवर च्यानल